नमस्कार साथीहरू स्वागत छ तपाईँलाई यस युट्युब च्यानल पिके जब सल्युसनमा साथीहरू आजको भिडियोमा चाहिँ हामी मलेसियाको दुईवटा फरक डिमान्डबारे कुरा गर्नेछौँ जसमा हाम्रो पहिलो कम्पनी रहेको छ चङ्घुवाट प्लास्टिक इन्डस्ट्रिज सेनाई एसडिएन बिएसडी भनेर र यो एउटा चाहिँ प्लास्टिक प्रडक्ट बनाउने कम्पनी रहेको छ चा। जसमा चाहिँ प्लास्टिक इन्जेक्सन मोल्डेड पार्ट्सहरू चाहिँ बनाइने गर्दछ र यस कम्पनीको लागि चाहिँ माघको पूर्व स्वीकृत मिति रहेको छ उना अस्सी चारको महिना तिस गते भने यसको चालानी नम्बर रहेको छ साठी अठार चौवन्न छब्बिस भनेर त्यस्तै यसको लट नम्बर रहेको छ टू सिक्स नाइन टू टू नाइन भनेर र यस कम्पनीका लागि चाहिँ पचासजना पुरुष र पचासजना महिलाको माग रहेको छ जा। जसको कामदारको पद चाहिँ फ्याक्ट्री वर्करको रूपमा रहेको छ र यस कम्पनीमा चाहिँ मासिक तलब अर्थात् बेसिक स्यालेरी पन्ध्र सय आरएम दिइन्छ चा, जुन चाहिँ बयालिस हजार नौ सय पन्ध्र रुपियाँ हुन जान्छ र यसमा चाहिँ बस्न सुविधा दिएको छ भने खाना सुविधा तपाईँ आफूले म्यानेज गर्नुपर्ने हुन्छ र करार अवधि चाहिँ दुई वर्षको रहेको छ र यसमा चाहिँ कम्पनीको नियमअनुसार तपाईँले ओभर टाइम पनि पाउन सक्नुहुन्छ र यो कम्पनी चाहिँ जोहोर भन्ने सहरमा रहेको छ साथीहरू त्यो यो यो हाम्रो पहिलो डिमान्ड रहेको थियो अब चाहिँ हामी दोस्रो डिमान्डको कुरा गरौँ दोस्रो डिमान्डको कम्पनीको नाम रहेको छ पिटिसी एसिया पेसिफिक एसडिएन बिएसडी भनेर एस यो चाहिँ क्वालालम्पुर भन्ने सहरमा रहेको छ र रह यो एउटा चाहिँ क्लिनिङ र मेन्टेनेन्स सर्भिस प्रोभाइड गर्ने कम्पनी रहेको छ र रह यस मागको चाहिँ पूर्व स्वीकृति मिति रहेको छ उनासी चारको महिना तिस गते अर्थात् यो डुबई डिमान्ड चाहिँ भर्खरै मात्र एप्रुभ भएको हो र यसको चालनी नम्बर रहेको छ साठी अठार चौवन्न सत्ताइस भनेर त्यस्तै यसको लट नम्बर रहेको टू सिक्स नाइन वान सेभेन वान भनेर र यसमा चाहिँ क्लिनिङ सर्भिसको लागि चाहिँ सयजना पुरुषको माग गरिएको छ जसको लागि चाहिँ बेसिक स्यालेरी पन्ध्र सय आरएम अर्थात् बयालिस नौ सय पन्ध्र रहेको छ र रहे तपाईँले यसमा चाहिँ कम्पनीको नियमअनुसार ओभरटाइम तथा वार्षिक विधा पनि पाउन सक्नुहुन्छ र यसमा चाहिँ खानाको सुविधा छैन भने तपाईँले बस्न सुविधा पाउनुहुनेछ र करार अवधि चाहिँ दुई वर्षको रहेको छ र यसको लागि चाहिँ टिकट र भिसा शुल्क सम्पूर्ण चाहिँ कम्पनीले नै व्यवहोर्नेछ र यसको अन्तर्वार्ता चाहिँ मेन पावरको कार्यालय काठमाडौँमा यहीँ भदौको सात गते अर्थात् तेइस अगस्तको दिन हुनेछ र यसको लागि तपाईँले मेन पावरमा सम्पर्क गर्नुपर्ने हुन्छ म्यान पावरको नाम रहेको छ दित्या इन्टरनेसनल प्राइभेट लिमिटेड भनेर जुन चाहिँ सिना मङ्गल नौ म्यान पावर बजार काठमाडौँमा रहेको छ र यसको टेलिफोन नम्बर रहेको छ फोर फोर नाइन टू टू सिक्स जिरो भनेर त्यस्तै मोबाइल नम्बर रहेको छ नाइन एट फाइभ वान टू फाइभ नाइन एट वान एट भनेर साथीहरू यदि तपाईँ यस दुवै कम्पनीमध्ये कुनै पनि कम्पनीमा जान चाहनुहुन्छ भने कृपया यस द्वितीय इन्टरनेसनल प्राइभेट लिमिटेडमा सम्पर्क गरेर यस कम्पनीबारे विस्तृत जानकारी लिन सक्नुहुन्छ र तपाईँ अप्लाई पनि गर्न सक्नुहुन्छ साथीहरू आजको भिडियोमा यति नै फेरि पनि अर्को भिडियो लिएर म आउने नै छु तबसम्मको लागि धन्यवाद